इन्डिजिनियस भोइस। सुनुवार सेवा समाजको 36 स्थापना दिवस तथा वार्षिक साधारण सभा सम्पन्न भएको छ। यसै साथ सुनुवार सेवा समाजको केन्द्रीय कार्यालय कोटेश्वरमा एक कार्यक्रमको आयोजना गरी समापन गरिएको हो। 36 स्थापना दिवसको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले गर्नुभएको थियो। उहाँले स्थापना दिवसको अवसरमा सम्बोधन गर्नुहुँदै वर्तमान अधिकार प्राप्त भएका आदिवासी अग्रजहरूको आन्दोलन गरी प्राप्त गरेको बताउनुभयो। उहाँले स्थापना दिवसको अवसरमा सम्बोधन गर्नुहुँदै वर्तमान अधिकार उपलब्धिहरू सबै आदिवासी अग्रजहरूले आन्दोलन गरी प्राप्त गरेको बताउनुभयो। यदि हाम्रो बिचमा एकता हुन सकेन, यी पहिचानवादीहरू, हामी पहिचानवादीहरू भनौँ, हामी पहिचानवादीहरूको बिचमा एकता हुन सकेन, हामी उत्पीडन परेकाहरू बिचमा एकता हुन सकेन भने यो कार्यान्वयन पनि जुन स्तरमा प्रभावकारिताका साथ कार्यान्वयन हुनु पर्थ्यो त्यो स्तरको कारण प्रभावकारिता नहुन पनि सक्ने खालको यो खतरा छ। त्यसैले म के भन्न चाहन्छु भने मैले संक्षिप्त छोटोमा भन्नुपर्दाखेरि हाम्रो बिचमा सके हामी शोषणमा पर्या जति, उत्पीडनमा पर्या जति, उपेक्षामा पर्या जति, विभेदमा पर्या परेको जतिको बिचको हाम्रो वैचारिक, राजनीतिक, साङ्गठनिक र सामाजिक एकबद्धता हुन जरुरी छ। यदि त्यसो हुन सम्भव छैन भने पनि यो संविधान कार्यान्वयन गर्ने शर्तमा र यो संविधानले अझ सुदृढ बनाउने, अहिलेको संविधानले के कुरा छुट दिएको छ भने केही कुराहरू बाहेक धेरै कुराहरूमा जनताले चाहेको अवस्थामा वैधानिक तरिकाले संवैधानिक रूपमै के व्यवस्था गरिरहेको छ त भनेर यो संविधानलाई परिमार्जन गर्ने बाटो खुला गरिरहेको छ। उहाँले पहिचानवादी आदिवासी समुदाय बीच एकता हुन नसके संविधानको कार्यान्वयन प्रभावकारी नहुने भनाइराख्नुभयो। स्थापना दिवसको अवसरमा समाजसेवी भक्तमान सुनवार र लालबहादुर सुनवारलाई सम्मान गरिएको थियो। सुनवार सेवा समाजका अध्यक्ष अमृत सुनवारको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव दिवस राई, किरात राई आयोखाका उपाध्यक्ष जनक राई लगायतले बोल्नु भएको थियो।